सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौँ। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। राष्ट्र ब्याङ्क आगामी मौद्रिक नीतिको तयारीमा जुटिरहँदा ब्याङ्कहरूको संख्या घटाउन चारैतिरबाट सुझाव आउन थालेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको संख्या घटाएर गुणात्मक विकास गर्ने उद्देश्यले यसअघि राष्ट्र ब्याङ्कले मर्जर तथा इक्विजिसन सम्बन्धी नीति ल्याए पनि अपेक्षित रूपमा ब्याङ्क नघटेपछि फेरि यस्तो सुझाव आएको हो। मर्जर तथा इक्विजिसनले ठूलो संख्यामा विकास ब्याङ्क र वित्तीय कम्पनी घटे पनि वाणिज्य ब्याङ्क धेरै नघटेकाले बाध्यात्मक मर्जरमा लगेर भए पनि घटाउनु पर्ने विज्ञहरूको सुझाव छ। संस्थाको पूँजीगत आधारसँगै क्षमता र दक्षता पनि बढ्ने भएकाले समग्र वित्तीय स्थायित्व कायम गर्न मद्दत पुग्ने विज्ञहरूको भनाइ छ। विगतमा मनपरे ढङ्गले लाइसेन्स बाँडिएकाले छोटो समयमा धेरै ब्याङ्क तथा वित्तीय संस्था स्थापना भएका थिए। यसले संस्थाहरूबीच अस्वस्थ प्रतिस्पर्धा मात्र सृजना गरेन, संस्थागत सुशासनको अभावमा विकृति समेत भित्री आएको अर्थ जानकारहरू बताउँछन्। सुरुमा मर्जर र त्यसको दुई वर्षपछि इक्विजिसन नीति ल्यायो। त्यसैबीच राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी चार गुणासम्मले बढाउन निर्देशन दियो। एकैपटक चार गुणा पुँजी वृद्धिको निर्देशन आउनुमा भित्री उद्देश्य संख्या घटाउने भन्ने नै थियो। तर पुँजी वृद्धिको प्रक्रियामा राष्ट्र ब्याङ्क चनाखो बन्न नसक्दा अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाले हकप्रत सेयर मार्फत पुँजी बढाए। यो प्रक्रियामा सञ्चालकहरूबीच एकअर्काको ब्याङ्कबाट ऋण लिने र हकप्रत सेयरमा लगानी गर्ने प्रवृत्ति पनि देखिएको थियो। सरकारद्वारा गठित न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमिकका लागि न्यूनतम तलब तोक्न सकेको छैन। रोजगारदाताले श्रमिकलाई दिन सक्ने न्यूनतम पारिश्रमिकको प्रस्ताव त्रिपक्षीय बैठकमा पेश नगरेकाले ज्याला तोक्न ढिलाइ भएको हो। समितिका आधा दर्जन बैठक बसिसक्दा पनि रोजगारदाताले ज्याला प्रस्ताव नगरेको स्रोतले बताए। समितिमा रोजगारदाताका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघको प्रतिनिधित्व छ। नयाँ आर्थिक वर्षदेखि सरकारले न्यूनतम पारिश्रमिक लागू गर्नुपर्ने बाध्यकारी नियम रहेकाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वातावरण सहज बनाउन रोजगारदाता र ट्रेड युनियनसँग छुट्टा छुट्टै छलफल गरिरहेको छ। समितिले सहमतिको आधारमा तलब निर्धारण गर्न नसके श्रम मन्त्रालयले निर्धारण गर्ने कानूनी व्यवस्था छ। रोजगारदाता र श्रमिक बीच सुमधुर सम्बन्ध रहेको अवस्थामा सहमतिकै आधारमा न्यूनतम तलब निर्धारण हुने समितिको विश्वास छ। समितिका संयोजक रामप्रसाद घिमिरेले भन्नुभयो, श्रमिकको न्यूनतम पारिश्रमिकको निर्धारण गर्ने आधारमा रोजगारदाता र ट्रेड युनियनका प्रतिनिधिहरू एकमत भइसकेका छन्। नेपाल र भारतबीच कृषि क्षेत्रको विकासका लागि आधा दर्जन समझदारी भएको छ। मंगलबार नयाँ दिल्ली स्थित कृषि भवनमा भएको करिब दुई घण्टा पछिको छलफलपछि कृषि मन्त्री चक्रपाणि खनाल र भारतीय समकक्षी राधा मोहन सिंहले ती साझेदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। यसअघि प्रधानमन्त्री ओलीको गत चैतमा सम्पन्न तीन दिने भारत भ्रमणका बेला नेपालको कृषि क्षेत्रको उत्पादकत्व वृद्धि, रोजगारी सृजना, कृषि उपजको बढ्दो आयात प्रतिस्थापन गर्न सघाउन नेपालले गरेको आग्रहपछि प्रधानमन्त्री स्तरको छलफलमा कृषिमा नयाँ साझेदारीका सम्भावनाहरू खोज्ने सहमति भएको थियो। त्यही बेला चाँडोभन्दा चाँडो कृषि मन्त्रालयको संयुक्त बैठक डाकेर समझदारीका क्षेत्र टुङ्गो लगाउने र कार्यान्वयनको प्रारूप तयार गर्न नेपाल र भारत दुवै सहमत भएका थिए। भारतीय प्रधानमन्त्री मोदीको हालै सम्पन्न नेपाल भ्रमणका बेला चाँडै नै मन्त्री स्तरीय छलफल डाकेर साझेदारीका क्षेत्रलाई टुङ्गोमा पुर्याउने सहमति पनि भएको थियो। प्रधानमन्त्री ओलीको भारत भ्रमणका बेला भएका सहमतिमै आधारित रहेर समझदारीहरू गरी मन्त्री खनालले बताउनुभयो। बारा पर्सा औद्योगिक करिडोरका दुई उद्योगलाई विद्युत प्राधिकरण वीरगंज वितरण केन्द्रले आफ्नै खर्चमा सिंगल फिडर निर्माण गरिदिएको पाइएको छ। उद्योगले फिडर निर्माणका लागि आफैले खर्च गर्नुपर्ने प्रावधान छ। दुईवटा उद्योगलाई फिडर निर्माण गरिदिँदा करिब 60 लाख रुपियाँ घाटा भएको प्राधिकरणले उल्लेख गरेको छ। एउटा उद्योगले मात्रै सिंगल फिडर प्रयोग गरेमा दोब्बर महसुल लाग्ने भएकाले सो फिडरमा अर्को उद्योगलाई पनि जोडिदिएको छ। लोड धान्न नसकेर अहिले ती उद्योगमा ट्रिपिङको समस्या देखिएको छ। पर्साको छतापिपरा स्थित नारायणी स्ट्रिप्स र
श्री जगदम्बा सिमेन्टका लागि सिङ्गल फिडर निर्माण भएको केन्द्रका प्रमुख मुनिन्द्र ठाकुरले बताउनुभयो। स्ट्रिप्सलाई नारायणी फिडर र सिमेन्ट उद्योगलाई चोड्ने फिडर निर्माण गरिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, उद्योगको लगानीमा निर्माण गरिनुपर्ने फिडर विद्युत प्राधिकरणकै खर्चमा बनाइएको रहेछ। थप छानबिनका लागि माथिल्लो निकायलाई पत्रचार गरेका छौँ। दोहोरो शुल्कबाट जोगाउन नारायणी स्ट्रिप्समा मारुति पेपर र सिमेन्टको फिडरमा नजिकैको एउटा मैदा उद्योगलाई ग्राहक बनाइएको छ। प्राधिकरण स्रोतका अनुसार यसअघिका कारणलाई प्रमुख सरुवा हुनु अगावै यी दुई उद्योगलाई सिङ्गल फिडर निर्माण गरिएको हो। नेपाल र जापान बीच सिधा हवाई सेवा सञ्चालन हुने भएको छ। सिधा हवाई सेवा सम्बन्धी द्विपक्षीय सम्झौतामा गत सोमबार हस्ताक्षर भएको हो। नेपाल र जापानका सरकारी अधिकारी बीच लामो वार्तापछि सिधा हवाई सेवा सञ्चालन गर्ने सम्झौता भएको टोकियो स्थित नेपाली दूतावासले जानकारी दिएको हो। नेपालका तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्णदेव कोटा र जापानका तर्फबाट पर्यटन पूर्वाधार तथा भूमि मन्त्रालयका प्रमुख हिरोशी कुवामोतोले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सचिव देवकोटाका अनुसार 4-5 महिनामा सिधा हवाई सेवा सञ्चालनमा आउनेछ। आगामी वर्षको बजेट निर्माणको गृह कार्यमा रहेका स्थानीय तहलाई आन्तरिक ऋणको सीमा निर्धारण गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सबै निकायहरूबाट प्राप्त हुने राजस्व रकमको 10% भित्रै रहेर आन्तरिक ऋण उठाउन पाइने निर्णय गरेको हो। आयोगको सचिव स्तरीय निर्णयले संघीय तथा प्रदेशले राजस्व बाँडफाँडबाट दिने रकम र स्थानीय तहको आन्तरिक राजस्वको कुल रकममध्ये 10% भित्र रहेर आन्तरिक ऋण उठाउन पाउने व्यवस्था गरेको छ। राजस्व बाँडफाँडबाट प्राप्त र आन्तरिक राजस्वको रकम धेरै हुनेले धेरै र कम हुनेले कम ऋण पाउनेछन्। राजस्वको सम्भावित अङ्क खेलाउँदै आयोगले गरेको विश्लेषण अनुसार 753 स्थानीय तहले न्यूनतम 1,00,000 रुपियाँदेखि बढीमा 2 अर्ब रुपियाँसम्म ऋण पाउनेछन्। आयोगका सचिव वैकुण्ठ अरियालले भन्नुभयो, तर सबै स्थानीय तहले आन्तरिक ऋण अनिवार्य उठाउँछन् भन्ने छैन। संविधानले ऋणको सीमा निर्धारण गर्ने जिम्मेवारी आयोगलाई तोकिदिए अनुसार स्थानीय तहको बजेट निर्माणको पूर्व चरणमा सो निर्णय भएको हो। आन्तरिक ऋण स्थानीय तहले 25 वर्ष अवधिका लागि लिन पाउनेछन्। ब्याङ्कहरू बीच निक्षेपको ब्याज नबढाउने यसअघिको सहमति तोडिएको एक साता नबित्दै फेरि अर्को भद्र सहमतिको तयारी भएको छ। सहमति तोडिएको भोलिपल्टैबाट ब्याङ्कहरू ब्याजदर वृद्धिको प्रतिस्पर्धामा उत्रिएपछि ब्याङ्कर्स संघले यस्तो तयारी गरेको हो। संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले भन्नुभयो, ब्याङ्कहरूको गतिविधिलाई सूक्ष्म रूपमा हेरिरहेका छौँ, आवश्यक परे पुनः सहमति गर्छौँ। ब्याजदरलाई वाञ्छित सीमा राखेर वित्तीय स्थायित्व कायम कसरी गर्न सकिन्छ भन्ने बारेमा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग नियमित रूपमा छलफल भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक वर्षको अन्तिम महिना भएकाले पनि उच्च रूपमा ब्याजदर नबढ्ला भन्ने अनुमानका आधारमा यसअघिको सहमतिलाई निरन्तरता नदिने निर्णय भएको थियो। अपेक्षा विपरीत बजारमा ब्याजदर उच्च दरले बढ्न लाग्यो। यो अवस्था कसैका लागि पनि हितकर नहुने भएकाले सहमति गरेरै अघि बढ्नुपर्ने देखिएको हो। ब्याङ्कहरूको उद्देश्य निक्षेपमा कम ब्याज दिएर धेरै मुनाफा कमाउनु नभएर ब्याजदरलाई वाञ्छित सीमामा राखेर आर्थिक वृद्धि र लगानी विस्तारलाई प्रोत्साहन गर्नु रहेको उहाँको दाबी छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। कृषि मन्त्रालयले कृषि सामग्री कम्पनीलाई पर्याप्त रकम उपलब्ध नगराउँदा धान रोप्ने समयमा पश्चिमी क्षेत्रमा रासायनिक मल अभाव भएको छ। मुख्य बाली लगाउने सिजनमै डिएपी मलको अभाव हुँदा किसानले बाली लगाउन पाएका छैनन्। खेतमा धान रोप्नु अघि नै डिएपी मल छर्ने गरिन्छ। गोदाम रित्तै भएको भन्दै साबिकका पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल क्षेत्रमा मल आपूर्ति गर्ने कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय भइरहवाले अहिले आपूर्ति रोकेको छ। यो कम्पनीलाई अहिले काठमाडौँ, धादिङ, नुवाकोट र काभ्रेमा समेत मल ढुवानी गर्ने जिम्मा दिइएको छ। मल नभएपछि ती क्षेत्रमा पनि मल ढुवानी भएको छैन। कार्यालय प्रमुख राजेन्द्र बहादुर कार्कीले गोदाममा बढी आवश्यक रहेको डिएपी मल नै नभएको बताउनुभयो। भारतीय बजारमा अदुवाको मूल्यमा भएको वृद्धिले पूर्वी पहाड़का अदुवा किसान लाभान्वित भएका छन्। एक साता अघि 30-35 रुपियाँ प्रति किलो रहेको अदुवा झण्डै दोब्बर बढेर 70-75 रुपियाँ प्रति किलोमा भारत निर्यात भइरहेको छ। अदुवाले सन्तोषजनक मूल्य पाउन थालेपछि धरानबाट दैनिक 20-40 टन भारतीय बजारमा निर्यात हुन थालेको छ। नेपाली अदुवा 95% भारतीय बजारमा खपत हुने गरेको छ। कृषि उपज बजार व्यवस्थापन समितिका अनुसार असार पहिलो सातासम्ममा 10,500 मेट्रिक टन अदुवा भारतीय बजारमा निर्यात भइसकेको छ। यद्यपि अदुवाको मूल्यमा
दिगो रूपमा भने सुधार भइ नसकेको स्थानीय किसान तथा व्यापारी विनोद राईले बताउनुभयो। गत वर्ष भारतले नेपाली किसानले उत्पादन गरेको अदुवामा रोक लगाएको थियो। त्यस बेला सुनसरीका किसान र अदुवा व्यवसायीलाई 50 करोड रुपियाँ बढी घाटा लागेको थियो। 4 वर्ष अघि अदुवाको मूल्य प्रति किलो 160 रुपियाँसम्म मूल्य पुगेको थियो। मूल्य आकाशिएपछि सुनसरी, विष्णु पादुका, मोरङको उत्तरी गाउँपालिकाहरू, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, उदयपुर, खोटाङ, सिन्धुली हजारौं किसानहरूले अदुवामा लगानी गरेर बढी उत्पादन गर्न थालेपछि गत वर्ष भारतले अदुवा आयात रोकेको थियो। डायर मेसिनको अभावमा झापाका किसानलाई चैते धान बिक्री गर्न समस्या भएको छ। चैते धानको उत्पादनमा वृद्धि भए पनि डायर मेसिनको अभावमा किसानले समयमै धान बिक्री गर्न पाएका छैनन्। किसानले चैते धान काटे लगत्तै बेच्नु पर्ने भए पनि धान खरिद गरेपछि सुकाउने उचित व्यवस्था नहुँदा व्यापारी र मिल सञ्चालकहरूले धान खरिद गर्न मानिरहेका छैनन्। समयमै धान बिक्री नभएपछि चैते धान उत्पादन गरेका किसान मर्कमा परेका छन्। जिल्लामा यो वर्ष चैते धान रोपाईको क्षेत्रफल बढेको थियो। जिल्ला कृषि विकास कार्यालयका प्रमुख प्रकाश दागीका अनुसार यो वर्ष 20,650 हेक्टरमा चैते धान रोपिएको थियो, जसबाट 1,09,445 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्ष भन्दा 1.72% वृद्धि भयो। यो वर्ष जिल्लामा चैते धानको उत्पादकत्व प्रति हेक्टर 5.3 मेट्रिक टन रहेको छ। भारतीय पक्षले मर्मत सम्भारको काम नसक्दा यस वर्ष पनि धान सिजनमा गण्डक नहरमा पानी आउने अनिश्चित बनेको छ। भारतमा अझै नहरको विभिन्न खण्डमा मर्मत सम्भार र निर्माण कार्य जारी नै रहेकाले भारतले पानी दिने नदिने सम्बन्धमा अनिश्चितता भएको हो। गत वर्ष भदौको पहिलो छाता आएको बाढीसँगै गण्डक नहरको संरचनामा भारततर्फ भएको क्षतिको मर्मत सम्भार अझै सकिएको छैन। नारायणी सिंचाई व्यवस्थापन डिभिजन कार्यालय बहुअरिका निमित्त प्रमुख सुबोध कुशवाले भारतमा निर्माण कार्य नसकिएकाले हाल नै यस वर्ष निर्धारित तालिका अनुसार नहरमा पानी आउने कुरा आफूले यकिनसाथ भन्न नसक्ने बताउनु भयो। नहर मर्मत सम्भारमा जारी भारतकै ढिलासुस्तीका कारण यस वर्ष गहुँ सिजनमा पनि नहरमा पानी आउन सकेन। यसले नहरको पानीमा आश्रित किसानलाई ठूलो समस्या भएको छ। नेपाल र भारत बीचको गण्डक नहर सम्झौता अनुसार वर्षेनी धान सिजनका लागि असार 15 र गहुँ सिजनका लागि पुष 10 नहरमा पानी आइसक्नु पर्छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार यहाँले सुनिहाल्नु भयो। अब कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्र ब्याङ्क आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटिरहँदा यसै सन्दर्भमा अर्थविद केशव आचार्यसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रडी। इन्द्रडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। राष्ट्र ब्याङ्क आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटिरहँदा ब्याङ्कहरूको सङ्ख्या घटाउन दबाब परेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या घटाएर गुणात्मक विकास गर्ने उद्देश्यले राष्ट्र ब्याङ्कले मर्जरको नीति ल्याए पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन। वित्तीय स्थायित्वका लागि समेत राष्ट्र ब्याङ्कका कामहरू प्रभावकारी हुन नसकेको गुनासो बढिरहेको छ। यसै सन्दर्भमा आर्थिक नीतिलाई सघाउन आउने राष्ट्र ब्याङ्कको मौद्रिक नीति कतिको प्रभावकारी हुने गरेको छ भनी आज हामीले अर्थविद केशव आचार्यलाई सोधेका छौँ। विगत 2-3 वर्षको अवस्था हेर्दाखेरि वित्तीय स्थायित्व चाहिँ अलिकति खलल भयो जस्तो लाग्छ मलाई। यो कसरी भने ब्याङ्कहरूमा स्रोतको अभाव, कर्जाको माग र आपूर्ति बीचको असन्तुलन निरन्तर रूपमा रहिरहेको छ। राष्ट्र ब्याङ्कले प्रशस्त मुद्रामा निक्षेप खरिद गर्ने, खुला बजार कारोबार मार्फत हस्तक्षेप गर्ने, विदेशी मुद्रा खरिद र बिक्रीद्वारा हस्तक्षेप गर्ने विभिन्न कामहरू गर्दाखेरि पनि यो वित्तीय प्रणाली चाहिँ माग र आपूर्तिको हिसाबले सन्तुलित म देख्दिनँ। त्यसैको परिणति चाहिँ तपाईँको यो उच्च ब्याज दर, नेपाल चाहिँ यो ब्याज दरले गर्दा उच्च लागत अर्थतन्त्रमा गइरहेको छ यो क्रमशः। त्यसैले यो उच्च लागत हुँदाखेरि हाम्रो सरकारले जतिसुकै वैदेशिक लगानी ल्याउँछु भन्दै पनि यस्तो उच्च लागतमा हामी वैदेशिक त के स्वदेशी लगानी पनि हामी आकर्षित गर्न सक्दैनौँ एउटा कुरा। ब्याज दरमा करिडर भन्ने लगायो, उच्च माथिल्लो सीमा तल्लो सीमा त्यो बिचमा ब्याज दर बस्छ भन्ने, ब्याज दर त त्यसमा बस्यो तर के छ भने एकदमै उच्च भयो दोस्रो कुरा। र तेस्रो कुरा वित्तीय स्थायित्व मात्रै होइन, रेमिट्यान्सहरू पनि अहिले के देखियो भने यो 33 किलो सुन प्रकरण काण्डमा स्पष्ट रूपमा भने अभियुक्तहरूले हामीले चाहिँ दुबईमै उठाएको यो पैसा नेपालीसँग काम गर्ने भन्नाले त्यो हुन्डी पनि घट्ने साटो चाहिँ यसले बढिरहेको जस्तो देखिन्छ। हजुर हजुर। र अन्तिममा यो तपाईँले यसो हेर्नुभयो भने
गत एक डेढ वर्ष अगाडि चाहिँ भारतको मुद्रास्फीति दर र हाम्रो मुद्रास्फीति दर कहिलेकाहीँ भारतको भन्दा हाम्रो कम र अधिकांश चाहिँ झन्नै उस्तै मुद्रास्फीति दर रहेकोमा तपाईँले अहिले यसो हेर्नुभयो भने पुस मार्गबाट यता आएर हाम्रो मुद्रास्फीति दर पनि उच्च भइरहेको अवस्था छ। त्यसैले गर्दा त्यो मौद्रिक नीतिले राखेको लक्ष्य सरकारले राखेको लक्ष्य चाहिँ पुरा भएको जस्तो मलाई लागेको छैन। दुई वर्ष अगाडि पहिलोपटक राष्ट्र ब्याङ्कले वित्तीय स्थायित्वकै लागि भनौँ अब मर्जर प्रक्रियामा जान ब्याङ्क वित्तीय संस्थाहरू धेरै भए यसले अराजकता ल्यायो भनेर भन्यो तर त्यो किसिममा ब्याङ्क तथा वित्तीय संस्थाहरू गएको पनि देखिन्न नि राष्ट्र ब्याङ्कले यसमा कडाई गर्न नसकेर हो अथवा किन हो यो? वास्तवमा यो 67-68 नै यो मर्जर र एक्विजिसनमा जानुपर्छ भनेर नेपाल सरकार राष्ट्र ब्याङ्क दुवै लागेका हुन्। अहिले त यो भनौँ यो बाठिया ब्याङ्क तथा वित्तीय संस्था ऐन नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि संशोधन गरेर यो मर्जर गाभ्ने तथा प्राप्त गर्ने त्यो चाहिँ एउटा ऐनकै व्यवस्था आइसक्यो। त्यति बेला परिपत्रद्वारा चाहिँ यो व्यवस्था गरेको थियो। अन्त त्यसैले दुई वर्ष अगाडि यो अहिले हाम्रो नयाँ गभर्नर युवराजी गएर अहिले नयाँ गभर्नर आउनु भएपछि पुँजी वृद्धि गरियो सबैलाई 2 अरबबाट न्यूनतम 8 अरब पुर्याओ भनेर भनियो। तर त्यसले जुन अपेक्षा गरिएको थियो यो मर्जर हुने ब्याङ्क तथा वित्तीय संस्थाहरूको संख्या घट्ने अन्त त्यो अपेक्षित लाभ चाहिँ हासिल भएन। 32 वटाबाट 27-28 वटामा वाणिज्य ब्याङ्कहरू आए। मुख्य त्यो मर्जरको लक्ष्य नै अरूभन्दा वाणिज्य ब्याङ्कहरूको संख्या घटोस् भन्ने थियो। बरु ब्याङ्क चाहिँ मर्ज हुने भन्दा पनि ब्याङ्क र विकास ब्याङ्क वित्त कम्पनी र विकास ब्याङ्क वित्त कम्पनी र वाणिज्य ब्याङ्कहरू मर्जर भए तर त्यति सफल भएको चाहिँ म देख्दिनँ। यो के कारणले हो जस्तो लाग्छ तपाईँलाई? एउटा कारण चाहिँ अलिकति एकदम हतार गरियो। चाहिँ 2 वर्षभित्र चाहिँ तिमीहरूले 8 अरब पुर्याओ भनेर भनियो। मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने अहिले जुन यो तरलताको सङ्कट छ त्यो चाहिँ अलिकति त्यो ह्याङओभर जुन बसिरहेको छ त्यो चाहिँ त्यो एकदम चाँडै गरेर पनि हो कि जस्तो लाग्यो। र अर्को कुरा यो जम्मै अग्राधिकार सेयर बाट पनि तिमीहरू चाहिँ यो मर्ज के अरे पुँजी बढाउन सक्छौ भन्ने कुरा गरियो। त्यहाँ अलिकति जबरजस्ती खालको अलिकति योभन्दा अलिक कडा कदम हुनुपर्थ्यो। त्यो अग्राधिकार सेयरबाट पुँजी बढाउने व्यवस्था त्यो ढोका खोजिँदाखेरि एउटा ब्याङ्कले अर्को ब्याङ्कबाट ऋण लिएको छ होइन अनि त्यसरी चाहिँ जबरजस्ती पुँजी बढाएको छ। त्यति गर्दा पनि केही ब्याङ्कहरू अझै त्यो अवस्थामा पुग्न सकिरहेका छैनन्। त्यसैले यो जुन मर्जरको नीति आयो राम्रोसँग गृह कार्य नगरिकन आएको जस्तो लाग्छ। त्यो संस्थालाई बाध्य पार्न सकिएन। त्यो अग्राधिकार सेयर हटाइदिनु भएको भए अलिकति बेग्लै परिस्थिति आउँथ्यो। हजुर हजुर। त्यसले गर्दाखेरि चाहिँ यो मर्जरको नीति पनि आचार्यज्यू, जसरी अब नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू जनताका लागि हुनुपर्ने गाउँ तहसम्म स्थानीय तहसम्म पुग्नुपर्ने जुन अवधारणा छ तर त्यो किसिमको हुन सकिरहेको छैन। ब्याङ्कहरू पनि निश्चित नाफामुखी मात्रै भइदिँदाखेरि जनताको ब्याङ्क हुन सकिरहेको छैन। के लाग्छ यहाँलाई? यो चाहिँ अलिकति संवेदनशील हो किनभने खास गरी ब्याङ्कहरू भनौँ न वाणिज्य ब्याङ्कहरू चाहिँ अब निजी क्षेत्रका धेरै भए अब पहिली सरकारको नेपाल ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क कृषि विकास ब्याङ्क र नेपाल औद्योगिक विकास निगम राख्दाखेरि उसले डिक्टेट गरेर ल तिमीहरू यसो गर यहाँ जाऊ यति गर भन्ने कुरा आउँथ्यो। अहिले त अब सरकारी क्षेत्रको ब्याङ्कहरूको उपस्थिति वित्तीय बजारमा 30-40% होला। ठ्याक्कै चाहिँ भन्न सक्दिनँ त्यति धेरै छैन। अनि उनीहरू चाहिँ वास्तवमा त्यो मुनाफा कमाउन आएका हुन् निजी लगानीकर्ताहरू हुन् प्रमोटरहरूले नाफा खोज्छन् एउटा कुरा त्यो भयो। र अर्को कुरा अब नेपाल सरकारले र राष्ट्र ब्याङ्कले तिमीहरू 753 वटै यो स्थानीय गाउँपालिका नगरपालिका के भन्छ त्यहाँ गएर जाऊ भन्दाखेरि 400-500 जति चाहिँ जाने भएका र 200-300 अधिक आएका छैनन्। त्यसैले त्यो ब्याङ्कहरूलाई एउटा आउने वातावरण त्यहाँ कमसेकम सोलरबाट उनीहरूको वाइफाई इन्टरनेट चल्ने होइन अनि अलिकति सुरक्षाको व्यवस्था त्यस्तो भइदियो भने उनीहरू जान सक्थे। र अनि अर्को ब्याङ्कहरूलाई चाहिँ के भयो भने जो गए पहिले
उनीहरूको समझदारी के रह्यो भने अब सङ्घीय सरकारले प्रान्त र स्थानीय सरकारले प्रशस्त मात्रामा यो अनुदानहरू रकम हस्तान्तरण गरेर आउँछ, त्यो पैसा हामीले चलाउन पाउँछौँ भन्ने उनीहरूलाई लागेको थियो। तर त्यहाँ त के भइदियो भने मैले बुझ्दाखेरि चाहिँ अब उनीहरूको खातामा त बस्नै नपाउने, केन्द्रीय सङ्घीय सरकारले पठाइदियो अनि उनीहरूले तुरन्तै चेक काटे, त्यस्तो भयो। त्यसैले त्यो ब्याङ्कहरूलाई अलिकति आकर्षण गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले जे जति प्रोत्साहन दियो त्यो चाहिँ अपुग भयो। अन्तिममा तपाईँलाई, बजेटले खास गरी 8% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ, 6% हाराहारीमा मूल्य वृद्धि नियन्त्रण गर्ने भनिएको छ, मौद्रिक नीतिले यो दुईटा विषयलाई चाहिँ कसरी सम्बोधन गर्न सक्ला? जुन 8% वृद्धि भनियो त्यो मुद्रा स्थितिलाई कटारे नि हो। हजुर हजुर, 8% यथार्थ वृद्धि दर भनेको हो। हामीले चाहिँ प्रचलित मूल्यमा हेर्यौँ भने भनौँ न त्यो 14-15% वृद्धि दर हुन आउँछ र त्यो वास्तवमा यो 8% यथार्थ वृद्धि दर खासै गाह्रो पनि देख्दैन। जस्तै भनौँ न पोहोर साल चाहिँ 7% वृद्धि भयो, अहिले झन्नै 6% वृद्धि भयो। सरकारले पुँजीगत खर्च गर्न नसक्दा पनि अलिकति बिजुली आपूर्तिमा सुधार आउने र श्रमिकहरूको समस्या अलिकति मच्छर हुने बित्तिकै निजी क्षेत्रले नै आर्थिक वृद्धि दरलाई धेरै माथि उठायो। अब त्यसमा अहिले अब प्रान्तीय सरकारहरूले स्थानीय सरकारहरूले पनि गाउँ गाउँमा खर्च गर्दाखेरि तपाईँको माग बढ्छ होइन, त्यो चाहिँ गर्न सकिन्छ। बरु मुद्रा स्फीति चाहिँ यदि यही यस्तै खालको अहिलेकै जस्तो उच्च ब्याज दर भनौँ न तपाईँको मुद्रा चाहिँ निक्षेपमा 12% होइन, बचत निक्षेपमा 8% अनि ब्याङ्कहरूले अरूलाई दिँदा 14-15-16%, यस्तो उच्च ब्याज दर चाहिँ समाधान भएन भने मुद्रा स्फीतिलाई चाहिँ 6% कायम गर्न गाह्रो हुन्छ। सुन्दै हुनुहुन्थ्यो अर्थविद केशव आचार्यसँग गरिएको यो कुराकानी। हवस् त, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।